So hello, honey. Namaste, kerala. मैले डेली भ्लग चाहिँ हालेको छु हैन तिमीले हेर्दैको पनि छ हल्का फुल्का त्यतिले चाहिँ मलाई पुग्दैन चट्टा पारामा तिमीले धेरै भन्दा पनि धेरै भ्युजहरू ल्याइदिनु पर्यो भयो एकजनाले दुई चडीहरूले नि हुन्छ क्या नयाँ कसम बाले हिँड्न सो त्यहाँनिर गाडी यो चट्टा पारामा चाहिँ यहाँ के भनौँ यहाँ देख्यो त मेरो पारा भ्लग हाने एक्लै छु मेरो घरमा कोही पनि छैन होइन त्यही नि मेरो भ्लग हाने तरिका यस्तो छ एक्लै छु नि यत्तिकै लगा होइन सो केटाकेटी हो त्यहाँनिर अब तिमीहरूको मनिस भ्लग अलिक लजाउँदै छ होइन सो अनि मैले फेरि होइन मोटो भ्लग गरेँ भने चाहिँ बप्पा हान्नु देखेर अब कस्तो मेमा पनि फेल हो क्या सो त्यही नै हो केटाकेटी होइन म चाहिँ मोटो भ्लग हान्ने मात्रै बप्पालाई हान्दिन्छु तर तिमीहरूले चाहिँ मोटो भ्लग मन नपुराएको अवस्थाले चाहिँ भनौँ न अब यत्तिकै नर्मल भ्लग डेली भ्लग स्टार्ट गरेको हो अनि होइन होइन क्वालिटी चाहिँ छैन मेरो भिडियोको त्यही पनि केही छैन केटाकेटीहरू म चाहिँ यो भिडियोको क्वालिटी बढाउने ट्राई गरिराखेको छु होइन सक्दो यो भिडियोलाई सेयर गरिदियो तिमीहरूले चट्टा पारामा
अनि त्यही नै केटाकेटीको भिडियो मन पर्छ अनि लाइक सेयर हामी गर्छ त्यति मलाई थाहा नै छ. अनि मेरो फेसबुक र इन्स्टाग्राम कनेक्ट इन्स्टाग्राममा कनेक्ट हुनुपर्छ अनि त्यो पनि तिमीलाई थाहै छ. चट्टा पारामा तिमीहरू मेरो इन्स्टाग्राम र फेसबुकमा कनेक्ट भयो, लिङ्क इन द डिस्क्रिप्सन होइन. सो अब मैले त ब्लग त घरमै सिधाइदिए त अनि के डेली ब्लग भयो त नि, त्यो त घर ब्लग भयो नि यार, होम ब्लग टाइप. सो मेरो होम ब्लग कस्तो लाग्छ तिमीहरूलाई होइन, ट्याक्क मिठो मिठो कमेन्टमा गरिदियो. म चाहिँ घर अब हिँडिदिन्छु, म काम छैन, मेरो घरमा कोही पनि रहन्छ, चाबी लागेको छ, म हिँडिदिन्छु सट्टा पारामा है त.